वेलकम टू स्मार्ट जीके में तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महीना 18 गते र 19 गते को करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आज को पहिलो प्रश्न अंतर्गत नेपालमा हालसम्म कतिवटा 5 तारे होटलहरु रहेका छन्? 13 वटा 5 तारे होटलहरु रहेका छन्। त्यस्तै 4 तारे होटलहरु 8 वटा र 3 तारे 37 वटा, त्यस्तै 2 तारे चाहिँ 43 वटा होटलहरु रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी का नेता एवं पूर्व उप प्रधानमंत्री भारत मोहन अधिकारी को निधन कहिले भएको हो? 2075 साल फागुन महीना 18 गते निधन भएको हो। चौथो प्रधानमंत्री खुला म्याराथन में प्रथम स्थान हासिल गर्ने खेलाडी को हुन्? कृष्णा बसनेले प्रथम स्थान हासिल गरेका हुन्। चौथो प्रधान सेनापति खुला म्याराथन प्रतियोगितामा। नेपाल चीन बीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौतामा कहिले हस्ताक्षर भएको थियो भन्दा 2075 साल फागुन महिना 16 गते हस्ताक्षर भयो चीनमा। नेपालको दोस्रो लामो पुल कहाँ निर्माण हुँदैछ? नेपालको दोस्रो लामो पुल दाङको राप्ती नदीमा निर्माण हुँदैछ। उक्त पुलको लम्बाई हेर्नुभयो भने 860 मिटर र चौडाई 7 फिट रहेको छ। त्यस्तै 2072 सालदेखि उक्त पुलको निर्माण कार्य सुरु भएको थियो भने 4 वर्षको अवधिमा कार्य सम्पन्न भए तापनि हाल 80% निर्माण कार्य सम्पन्न भइसकेको छ र समय भन्दा पहिले सकिने भएको छ। चर्चित म्यागजिन दी इकोनोमिस्टले हालै सार्वजनिक गरेको समावेशी इन्टरनेटको सूची प्रतिवेदन अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ भन्दा नेपाल 84औं स्थानमा रहेको छ। जम्माजम्मी 100 वटा देशको उक्त सूची रहेको थियो र 100 वटा देशमा चाहिँ नेपाल 84औं स्थानमा रह्यो। त्यस्तै भारत चाहिँ दक्षिण एसियामा सबैभन्दा सस्तो इन्टरनेट प्रोवाइड गर्ने देश बनेको छ र उक्त प्रतिवेदन भनी सम्बन्धित देशको आय स्तर र इन्टरनेटको मूल्यका आधारमा तयार गरिन्छ। त्यस्तै भारत सूचीमै हेर्नुभयो भने 100 वटा देशमध्ये 10औं स्थानमा रहेको छ, श्रीलंका 43औं स्थानमा, पाकिस्तान 47औं र बंगलादेश 70औं स्थानमा रहन सफल भएको छ। हस्ता यसका साथै अन्य भिडियोहरु लिएर उपस्थित हुने नै गर्छौं। तपाई लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नु होला। हस्ता धन्यवाद।